दरबार हत्याकाण्ड बारे पार शाहको बयान। 19 वर्ष अघि विक्रम सम्बत 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड हुँदा पारस शेर्पा शाह ज्यादा थिए। सो विभत्स हत्याकाण्डपछि उनका बाबु ज्ञानेन्द्र शेर्पा महाराधिराज भए। तर पारसको उदण्ड स्वभावका कारण ज्ञानेन्द्रले पारसलाई युवराज घोषणा गर्ने आँट गर्न सकेनन्। विरोधको सामना गर्न नपरोस् भनेर दसैँको बेला पारेर युवराज घोषणा गर्नु परेको थियो। अहिले देश गणतन्त्र भइसकेको हुनाले राजा पूर्व राजा भइसके भने पारस पनि पूर्व युवराज भइसके। नारायण हिटी दरबारमा हत्याकाण्ड हुँदा पारस र उनकी श्रीमती दुवै घटनास्थलमा थिए। उनीहरूले घटनाबारे छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित सभामुख तारानाथ राणाभाट सदस्य भएको उच्चस्तरीय आयोगलाई दिएको बयान यहाँ प्रस्तुत गर्दैछु। यो ऐतिहासिक महलको पारसको बयानमा दीर्घलाई रसोमा परिवर्तन गरिएको छ। हामी पुग्यौँ त्यहाँ त्यस्तै अन्दाजी 7:30 भन्दा अलि ढिलो पुग्यौँ। करिब 7:40 सबैजना आइसकेका थियो। मुवा म बहिनी हिमानी र हामी अलि ढिलो पुग्यौँ। 7:40 पुग्दाखेरि युवराज धीराज अलिकति ककटेल जिउनार भइसके जस्तो थियो। अनि के खाने? मैले कोक मात्र खाने विचार गरेँ। ए कोक मात्र खाने, म त हुस्की खाएर बसेको छु, हुकुम भयो। त्यो बेलासम्म ठिकै हुइबक्सन थियो, एकदमै लागेको जस्तो गरिबक्सेको थियो। कुरा गर्दाखेरि के भयो भन्दाखेरि, होइन यही विवाहको कुरा भइरहेको छ। मेरो मुवासँग पनि कुरा गरेँ र ठुली मुवासँग पनि कुरा गरेँ, अनि दुवैजनाले हुन्न भन्नुभयो। अब आइतबार बुवासँग कुरा गर्छु, हुकुम भयो। त्यति कुरा भइरहेको थियो र त्यति हुँदाहुँदै 8 बज्यो। सबैजनालाई ड्रिङ्क्स टक्क्याइबक्सियो। 8 बजे ठुली मुवा र मुवा बडा महारानी सवारी भइबक्सियो। सरकारबाटै सवारी चलाइ बक्सेका फेरि ड्रिङ्क्स दिइबक्सियो। अनि यस्तै 8:30 महाराधिराज सवारी भइबक्सियो। त्यो बेलामा दाई हामीसँग भित्र भइबक्सन थियो। जहाँ घटना भयो त्यही कोठामा भइसिन्थ्यो। एकदमै लागेको हुनाले ढलिबक्सियो। बेहोसी भए जस्तो सुकुला नै भयो, अथवा भुइँमा नै सुकुला भयो। म गोरख निराजन र राजी भएर उठाएर लग्यौँ र सरकार यहाँ त मिलेन। त्यसै बेला ठुलो बुवा सवारी भइबक्सियो। माथि सवारी चलाउँछु भनेर हामी 4 भएर माथि खोपीमा सवारी चलायौँ। त्यो खोपीमा लगेर गद्दीमा त सुकुला गराउन पाइएन। गद्दीको मुनतिर सानो ओछ्यान छ नि, त्यही नै सुताएर गयौँ हामीले। करिब 8:30 जस्तो भएको थियो, त्यस्तै 31-32 होला। हामी तल आयौँ बत्तीशक्ति निभाएर। तल आएपछि महाराधिराजको भित्रै मुवा बडा महारानी सरकार जहाँ राज भइबक्सेको थियो त्यही नै हेलेन शाहसँग मिटिङ भइरहेको थियो। हामीले दर्शन गर्न पनि पाएको थिएन, बाहिर कुरेर बसिरहेको थिएँ। त्यहाँभित्रको मिटिङ आधी घन्टा अति चल्यो होला। त्यसपछि हामी दर्शन गरेर यता आयौँ। महाराधिराज सरकार र मुवा बडा महारानी सरकार पनि यतै सवारी भयो, त्यही कोठामा जहाँ यो घटना भयो। भर्खर ड्रिङ्क्स लिइबक्सेको थियो महाराधिराज सरकारले। हामीले चियर्स पनि गरेको छैनौँ, भर्खर ड्रिङ्क्स लिइबक्सेको थियो। यसै बिचमा अब हामी चाहिँ यतापट्टि कुनामा थियौँ हजुर, देखिएन युवराधिराज सवारी भएको। हामी कुनामा थियौँ, बारको पछाडि कुनामा। हामी युङ्सहरूको त्यहाँ उतापट्टि चुरुट सुरुट समाएको नदेखियोस् भनेर त्यो कुनामा हामी धेरैजसो बस्ने त्यही कुना हो। अनि त्यहाँ मैले सवारी भएको कोही देखिनँ। मैले सवारी भएको थाहा पाएको पहिलो बन्दुक पड्केपछि थाहा पाएँ। गड्याङ गऱ्यो, 3 राउन्ड जति फायर भएको छ, एउटा माथि छ एउटा सिधा छ। त्यसरी दाग बस्दाखेरि एउटा सिधा गएको छ एउटा माथि गएको छ, 3 राउन्ड जस्तो लाग्छ मलाई। महाराज धीराजले के गरेको मात्र हुकुम भएको थियो, ड्याङ ड्याङ एउटा यस्तोमा एउटा यस्तोमा। महाराज धीराज ढलिबक्सियो। म र डाक्टर राजीव सँगसँगै
दुईजना कुदेर गयौँ। डाक्टर राजीव चाहिँ महाराधिराज भएको ठाउँमा कुद्न भ्यायो। मलाई चाहिँ अधिराज कुमारी शोभाले जानै दिसेन। तिमी त्यहीँ बस, हिँड्ने होइन हुकुम भयो। त्यहीँनिर मैले पछाडि फर्केर बहिनीहरू सबैजनालाई यहीँ ढलेर सुत भने ड्याङ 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 पड्कन थालिसक्यो। सबैजना सुत भनेर त्यो लाइन क्रुसेयरमा सबैजनालाई राखेँ। उता दुईजना सिनियर मेम्बरहरू पनि महेश कुमार र रवि शमशेर दुवैजना मेरो छेउमा थियो। दुवैजनालाई मैले लाइन क्रुसेयरमा राखेँ। यत्तिकैमा युवराधिराज सरकार फेरि फर्केर सवारी भयो। मैले देखेको चाहिँ महाराधिराजलाई हानेको देखेँ र धीरेन्द्र सरकारलाई पनि हानेको देखेँ। बाबा इनफ, यु डन इनफ ड्यामेज भनेर सेकेन्ड टाइम फर्केर जाँदाखेरि धीरेन्द्र सरकारले के हुकुम भयो भने यु डन ड्यामेज भनेर हुकुम भयो। त्यति हुँदाखेरि ड्याङ ड्याङ अर्को एउटा यस्तोमा लागेको छ, एउटा हो कि दुईवटा, त्यो पनि धीरेन्द्र सरकारलाई राम्रोसँग सम्झन सकेको छैन। धीरेन्द्र सरकार ढली बक्सियो। ढल्ने बित्तिकै त्यसपछि अरू मान्छेहरू वान आफ्टर अनदर को ढल्यो को ढल्यो त्यसपछि राम्रोसँग भन्न सक्दिन। म पछाडि फर्केर बहिनीहरू सुताउन थालिसकेको थिएँ। मैले देखेँ महाराधिराज ढली बक्सेको, यता कुमार पनि ढली बक्सेको थियो। त्यो चाहिँ फर्स्टमै ठुलो बुवा सँगसँगै तिनजना ढलेको छ। त्यो फर्स्ट अटोमेटिक वेपन एमपी फाइभको फायरले तिनजना ढलेको छ। बाहिर सवारी भएर फेरि फर्केर यहीँ सवारी भयो। त्यसपछि त्यो सानो वेपन एमपी फाइभ अटोमेटिक फाली बक्सियो र त्यो वेपन महाराधिराज सरकारले टिपी बक्सियो। अधिराज कुमारी शोभा सवारी भएर त्यो वेपन लिबक्सियो, म्यागजिन पनि झिकी बक्सियो र त्यही भुइँमा राखिदिसियो। अब के भन्ठानी बक्सियो भने त्यही एउटा मात्र होला भन्ठानी छ। दाइले अरू पनि बोकी बक्सेको मैले पनि देखेको हो। अरू तिनवटा पनि बोकी बक्सेको थियो अनि चारवटा थियो वेपन। एउटा चाहिने बन्दुक लेफ्ट साइडमा थियो, ह्यान्डगन दाहिने बगलीमा एमपी फाइभ थियो, भिडी बक्सेको सर्ट गन र M16 त्यो अटोमेटिक हो। भ्यार गरेर ठुलो बुवालाई लाग्यो, कान्छो बुवालाई पनि लाग्यो। यता खड्क विक्रम ढले, उता गोरख, त्यो फर्स्ट अट्याकमै कता कता दागेर बाहिर सवारी भयो। त्यसपछि हामी कुनामै थियौँ। बाहिरपट्टि के भयो मैले त देखिनँ, फेरि भित्र सवारी भयो। उतापट्टि गोरख ठुलो बुवा, बिचमा स्नुकर बोर्डको तल गोरख ढलिरहेको थियो। सुर्ती मैले आएको देखिनँ। गोरखलाई गएर बाबा तिमीलाई पनि लाग्यो भनेको देखेँ। त्यो गएको बेलामा उताबाट फर्किबक्सियो र युवराधिराज सवारी भयो। यतापट्टि ढलिरहेको थियो पहिला कुमार खड्क, त्यसपछि अधिराज कुमारी शारदा सवारी भयो। तिमीलाई के भयो, तिमीलाई के भयो भनेर सवारी भई माथिपट्टि सुति बक्सियो अनि खड्क फाजुको माथि चढेर कभर गरी बक्सियो। त्यसपछि युवराधिराज सवारी भयो। ड्याङ ड्याङ पोइन्ट ब्ल्याङ्क यस्तो घारीबाट त्यही देखेको हो। म यता कुनाको मेसमा त्यो बारको मुनिबाट चाहिँ राम्रोसँग देखेको हो। ड्याङ ड्याङ हानी बक्सियो, त्यो गोली आएर यतापट्टि कार्पेटमा लागेछ। त्यसपछि मेसको यतापट्टि लगेर मेरो साइडमा महेश कुमारलाई राखेको थियो। त्यो गोली उसिटिएर गएर उसको यस्तोमा लागेको हो। अनि त्यसपछि फेरि बाहिर सवारी भएको हो कि म राम्रोसँग सम्झन सकिनँ। बाहिर सवारी भएको जस्तो लाग्छ, दुई तिनचोटि गरी बक्सियो बाहिरभित्र। थर्ड टाइम सवारी हुँदा चाहिँ यता जयन्ती दिदी, केतकी र सुर्ती तिनजनालाई हानी बक्सियो अनि बाहिर सवारी भयो युवराज सरकार चाहिँ। त्यसपछि कुनामा सवारी भयो, त्यो अग्लो मेच जस्तो छ नि त्यो कुनामा सवारी भयो। त्यसपछि डाइरेक्ट नजरमा हामी पर्यौँ। के गरी बक्सिया हजुर, के गरी बक्सिया, प्लिज गइबक्सु भनेर त्यो बिन्ती जाहेर गरेँ मैले। नत्र सबैजनालाई हानेको भए म पनि थिएँ। महेश मेरो पछाडि थियो, रवि उतापट्टि ठ्याक्की बारको मुनि थियो। महेशको पछाडि मेरो बहिनी छ र पछाडि मेरो वाइफ थियो। मेरो वाइफको पछाडि तिनजना बहिनीहरू राखेको थियो। एउटा बहिनी चाहिँ त्यो सोफा जस्तो छ त्यसको पछाडि राखेको थियो, एकदम कभर गरेर राखेको थिएँ। मैले चाहिँ दाइसँग के गरी बक्सिया, यहाँ त हामी मात्र छौँ, प्लिज वान बाई वान सबैलाई हेरेर बाहिर छोडी बक्सियो। त्यसपछि थाहा भयो हामीलाई हानी बक्सेन भनेर। म उठेर गएँ, त्यहाँ अरू मान्छे ढलिरहेको थियो।
के भएको छ भनेर म कान्छु वा कहाँ गएँ, पारस मेरो खुट्टा चलेन, मेरो खुट्टा खुम्च्याउन सक्दिनँ, खुट्टा चलाइदेऊ, अलिकति चलाएँ तर फिल गर्न सक्सेन। त्यसपछि यता केटाकेटीलाई हेर भन्नुभयो, मैले त मेरो मुवा ढलेको पनि देखेको छैन, यता अधिराज कुमारी शान्तिलाई पनि देखेको छैन, बडा महारानी सरकार निराजनको त बाहिरै कुरा भयो, मैले त्यति देखेको छैन। अनि त्यो बेलामा हेर्दाखेरि मुवा भर्खर उठिबक्सिया थियो, मुवा तल भइसिन्थ्यो, अधिराज कुमारी माथि भइसिन्थ्यो, मुवाले चाहिँ घचेडेर उठिबक्सेको देखेँ। अनि मैले गाह्रो भएर उठाएँ मुवालाई, म ठिक छैन भन्नुभयो, माथबाट पनि रगत आइरहेको यस्तो समाति राख्छ थियो, माथको रगत चाहिने अधिराज कुमारी शान्तिको रगत रहेछ, मैले त माथमा लागेछ भन्ठानेको। त्यति गरेपछि कहाँ लागेको छ भन्दा यहाँ लागेको छ हुकुम भयो, माथ पनि चेक गरेँ, मैले केही पनि छैन रहेछ। त्यसपछि म दौडेर गएर यता मुवा बडा महारानी सरकार कहाँ गएँ, बाहिर पनि मैले त फायरिङ सुनेको थिएँ, मैले त उता मुवा बडा महारानी सरकार खोपीमा भन्ठानेको थिएँ, दौडेर त्यहाँ गएँ, त्यहाँ त केही पनि भएको छैन, त्यो बेलामा फायरिङ सकिसकेको थियो। म त्यहाँ जाँदा मुवा बडा महारानी सरकार बाहिरपट्टिको सानो बैठकमा भइबस्थ्यो, त्यहाँ जाँदासम्म फायरिङ बन्द भएको थियो। जब म मान्छेहरूलाई हेर्न गएको थिएँ त्यो बेला कसैले चौरमा फायरिङ गरेको थियो र त्यसपछि के भयो म केही भन्न सक्दिनँ, मैले देखेको छैन, कसलाई हानि बक्छु, कसरी घटना भयो, पहिला कसलाई हानि बक्छु मलाई थाहा छैन, मैले त मुवालाई लागेको देखिनँ। अहिले कुरा सुन्दाखेरि बाहिरबाट हानि बक्सेको मुवालाई पछाडि दुईवटा बाहिरबाट हानेको सुने, त्यो मलाई थाहा छैन, मैले नदेखेको कुरा म भन्न सक्दिनँ, मैले देखेको चाहिँ यति हो। मैले त्यसपछि मान्छेहरूलाई हेरेँ, सबैजना ढलिरहेका छन्, यता खुट्टा चलाइदेऊ, यता पाउ चलाइदेऊ, सिधै हेर्न सकिँदैन, यता केतकी फुपूलाई भन्नुभयो कान्छु बुवाले। मैले त्यसपछि मान्छेहरूलाई हेरेँ, सबैजना ढलिरहेका छन्, यता खुट्टा चलाइदेऊ, पाउ चलाइदेऊ, सिधै हेर्न सकिँदैन, यता केतकी फुपूलाई भन्नुभयो कान्छु बुवाले। म खुट्टा पनि चलाउन सक्दिनँ, मैले हेल्पभन्दा धेरै जाहेर गरेँ, दौडेर आफ्नो मुवा कहाँ गएँ। मुवा बडा महारानी सरकार तिनजना भइबस्थ्यो, त्यहाँ केही पनि भएको छैन, बाहिर दौडेर एडिसीहरूलाई भित्र ल्याएँ। त्यसपछि त्यो एडिसीहरू बाहिर गयो, म बाहिर जाँदाखेरि एडिसीहरू ठ्याक्क आइरहेको देखेँ, म बाहिर पुग्नु र एडिसीहरू आइपुग्नु सेम टाइम थियो। अनि त्यहाँ बाहिर गएर के भने, यो भित्र मरेको मान्छे पनि छ र घाइते मान्छेहरू पनि छ, मरेको मान्छेलाई छाडिदेऊ र घाइते मान्छेहरूलाई दौडाइहाल पहिला, भित्र घाइते मान्छेहरू सबैजना पहिला उठाएर जो जो पहिला गए जो जो हाल्न सके पठाए, त्यसमा 5-6 मर्डरहरू थिए, जो जो आए हाल्दै पठाउँदै गए। दाइको एडिसी दौडेर आयो, हि सर्ट हिमसेल भन्दै आयो, त्यसपछि भाइ कहाँ भन्दा भाइलाई हानिसक्यो, ठुली मुवा खोइ, ठुली मुवालाई पनि ल्याउन, सबैजना ल्याउन, ठुली मुवाको चान्स नै छैन भनेर उनीहरूले मलाई भन्यो। मैले देखेको होइन, दाई चाहिँ अया अया गरेर लडिबक्सिया थियो, माथमा लागेको थियो, ल हाल भनेर दाई र भाइलाई सँगै हालेर एडिसीले लग्यो, म अगाडि बसेँ, पछाडि एकजना ड्राइभर दाई र भाइलाई समातेको थियो, पछाडि एकजना पनि थियो, दुईजना एडिसी र अर्को एकजना ड्राइभर भएर अस्पताल पुर्यायौँ। त्यति बेला महाराधिराज सरकारको सवारी चलाइसकेको थियो, सबैभन्दा पहिला त सुन्दर भन्ने एडिसी छ, फेरि त्यो गर्दा ऊ आयो, उताबाट घुमेर आउँदा त्यहाँ त फायरिङ भइरहेको थियो, उसले अरू मान्छे ल्याउन सकेन, उतापट्टि बाहिर फायरिङ भइरहेको थियो। मैले उताको सिसा फुटाएर आऊ भनिदिएँ, यो फुटाएर भित्र आई ठुलो बुवा महाराधिराज सरकारलाई लग्यो। राजीव कहाँ थियो, कता थियो, त्यो गएको देखेको छैन, म पछाडि थिएँ, यता मान्छेहरू राजीव गएको हेर्दै थिए, मैले देखिनँ, एडिसीहरूलाई मैले नै बोलाएर त्यो शिक्षा ढोका फुटालेर महाराधिरा सरकारको सवारी चलाएँ, मैले देखेको यति नै हो। यसरी दरबार हत्याकाण्डबारे पारसले आफूले थाहा पाएको कुरा व्यक्त गरे। यो कुरा तपाईँहरूलाई कत्तिको सत्य लाग्छ, जे लाग्छ त्यही कमेन्ट गरिदिनुहोला।
यस्तै ताजा ताजा अपडेटको लागि हामी सधैँ तपाईहरुमा नयाँ नयाँ भिडियोहरुको साथमा उपस्थित भइराख्ने छौं। भिडियो कस्तो लाग्छ यदि मन परेमा लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।